नमस्कार सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ म हुँ असीम सापकोटा कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धित निकायसम्म पुर्याएर चाहिँ त्यसको समाधानको लागि पैरवी गर्ने काममा प्रतिबद्ध हुन्छौँ कटिबद्ध हुन्छौँ आज हामीले केही दिन अगाडि उठाएको विषय तर यसलाई फरक एङ्गलबाट उठाउने प्रयास गरेका छौँ उखुको क्षेत्र चाहिँ पछिल्लो समयमा धारासाई बन्दी गरेको परिदृश्य र नेपालमा उखुलाई नगदे बालीको रूपमा हामीले भन्दै गर्दा हामीले पढ्दै गर्दा चाहिँ आज ठ्याक्कै उल्टो भएको यथार्थलाई चाहिँ आज हामीले सूक्ष्म तरिकाले उठाउने प्रयास गरेका छौँ अर्थात् आज हामीसँग यस्ता व्यक्ति हुनुहुन्छ यस्ता अतिथि हुनुहुन्छ जसले तत्कालीन समयमा चाहिँ अर्थात् आजभन्दा करिब तिन दशक अगाडिको समयमा समेत उखुको क्षेत्रमा काम गरेर चाहिँ उखुलाई आत्मनिर्भर बनाउने समयमा अथवा चाहिँ उखुको सम्भावना खोज्ने समयमा चाहिँ विशेष गरी नेपालको उखुको क्षेत्रमा चाहिँ किसानसँगै जोडिएर र रह त्यसै गरी चिनी मिलसँग जोडिएर काम गर्नुभएका र यसै क्षेत्रका विज्ञ व्यक्तित्व समेत हुनुहुन्छ मिनबहादुर कार्की उहाँ चाहिँ वरिष्ठ उखु बाली विशेषज्ञ समेत हुनुहुन्छ र आज हामीले उहाँसँग चाहिँ विभिन्न विषयहरूमा चाहिँ प्रश्न गर्दैछौँ र उहाँको उत्तरबाट चाहिँ आज उखु क्षेत्रमा हुँदै गरेको यो समस्या चाहिँ यो गन्जामल चाहिँ पक्कै पनि समाधान कसरी खोज्न सकिन्छ भन्ने खालको विषय चाहिँ पक्कै पनि निको निष्कर्षमा चाहिँ पक्कै पनि आउनेछ किनकि किसानहरू पछिल्लो समयमा नैराश्यताको कारणले गर्दा पलायन भएका छन् र उखु मिलका पनि आफ्नै बाध्यता होलान् यद्यपि सरकारले चाहिँ भने जस्तो अभिभावकत्व गर्न सकेन अथवा चाहिँ मिलाउन सकेन र उखु क्षेत्र चाहिँ आज धाराशायी बन्दैछ भन्ने खालको विषयमा चाहिँ आज हामी छलफल गर्दैछौँ हामीले अगाडि पनि भनिसकेका छौँ आज हामीसँग वरिष्ठ उखु बाली विज्ञ मिनबहादुर कार्की हुनुहुन्छ उहाँ चाहिँ चिनी मिलका पूर्व प्रबन्धक हुनुहुन्छ लुम्बिनी चिनी कारखानाका मा अनुभव व्यक्तित्व हुनुहुन्थ्यो त्यसै गरी माटो विज्ञ पनि हुनुहुन्थ्यो र विशेष गरी विभिन्न चिनी मिलहरूमा नजिकबाट काम गर्नुभएका व्यक्तित्व र अहिलेसम्म पनि निरन्तर रूपमा चाहिँ नजिकबाट उखु क्षेत्रलाई हेर्नुहुन्छ र बेला बेला चाहिँ खरो कटाक्ष सरकारलाई र अहिलेको सोल्युसनका विषयमा चाहिँ प्रखर वक्ताको रूपमा बोल्दै पनि आउनुभएको छ हामी उहाँलाई स्वागत गर्नुभन्दा अगाडि उखुको विषयमा चाहिँ हामीले छोटो एउटा रिपोर्ट तयार पारेका छौँ रिपोर्ट राख्छौँ रिपोर्टभन्दा पछाडि पुनः आउँछौँ हामीसँगै रहनुहोला विगतमा नगदे बालीको रूपमा चिनिएको उखु अहिले उधारो मात्र होइन नै नपाउने बालीको रूपमा परिचित हुन थालेको छ उखु खेती प्रति किसानको आकर्षण कम हुँदै गएको छ कुनै समय नेपालबाट चिनी निकासी हुन्थ्यो तर अहिले चिनी माथिको परिरहेको छ र आयातित दर पनि बढ्दो क्रममै रहेको छ नेपालमा उखु खेतीको इतिहास मुलुकमा उखु खेतीको इतिहास करिब सत्तरी वर्ष पुरानो मानिन्छ विक्रमसम्म दुई हजार सालदेखि उखुको खेती सुरु भएको मानिन्छ छिट्टोपुट रूपमा खेती हुने उखु सीमा नजिकका भारतीय चिनी उद्योगमा बिक्री गरिन्थ्यो अनि सखर र खुदो पनि बनाइन्थ्यो तत्कालीन सोभियत संघ सरकारको सहयोगमा विक्रमसम्म दुई हजार एक्काइस सालमा बिरगनचिरी उद्योग स्थापना भएपछि पर्सा बारा रौतहट लगायतका जिल्लामा उखु खेती लहर थाल्यो चिनी सरकारको सहयोगमा लुम्बिनी चिनी मिलको स्थापना भयो भैर हावामा निजी क्षेत्रबाट महेन्द्र सुगर एन्ड जनरल मिल स्थापना भयो सरको बर हथामा केडिया समूहले दुई हजार एकतिस सालतिर खानसारी चिनी उद्योग सञ्चालनमा ल्याएका थिए यो कारखानाको स्थापना सँगै तराईका जिल्लामा उखु खेती बिस्तारै मौ अवसर पाएको देखिन्छ केडिया समूहले नै दुई हजार त्रिचालिस सालतिर सरलाई हरिवनमा इन्दु शङ्कर चिनी कारखाना सञ्चालनमा ल्याएका थिए सरकारले उखुको समर्थन मूल्य तोक्ने तर उत्पादनको लागत घटाउन कुनै भूमिका नखेल्ने परिपाटीले उखु उत्पादक र चिनी उद्योगी दुवैलाई समस्यामा धकेलेको छ नेपाली बजारमा भारतीय उत्पादनको उत्पादन लागत न्यून लगायतका औषध समस्या पनि चिनी उद्योगले पनि सामना गरिरहेका नेपालमा चिनी उत्पादन राम्रो हुँदा किसानलाई पनि माध्यम बनेको थियो तरै मधेसका जिल्लामा धेरै जसो उखु खेती हुन्थ्यो तर पछिल्लो समयमा किसानहरू उखु खेतीतर्फ आकर्षित छैनन् औन पनि कसरी दुखजिलो गरेर लगाएको खेतीको मूल्यका लागि सडकमा सङ्घर्ष गर्नुपर्ने अवस्था छ बारम्बार सड़कमा उत्रिएर पनि किसानले उखु बेचेको रकम हात पारेका छैनन् किसान र उखु मिल सञ्चालकको द्वन्दलाई पृष्ठभूमिमा

समावेश भएका छन् तर मर्कामा परेका किसानलाई ठोस सेवा दिने स्पष्ट कार्यक्रम भने देखिएको छैन तराईमा उखु खेती किसानका लागि वैधानिक रूपमा आयोजन गर्ने बलियो माध्यम थियो उखु नेपालमा चिनीको माग अनुसारको आपूर्ति यहाँका उद्योगले पनि गर्न सकेका छैनन् चिनी मिलहरू घाटामा गयो भने त्यसको असर अन्तत उपभोक्ता सँगै र उखु, उखु उत्पादक किसान माथि पनि पर्ने गर्छ अर्थात् चिनी मिलहरू पनि प्रतिस्पर्धामा बाँच्न सक्नु पर्छ सरकारी चिनी मिलहरू बन्द हुँदै जाने र निजी चिनी मिलहरूले अन्त्यमा दबावमा काम गर्नुपर्ने अवस्थाको अन्त्य गरिनुपर्छ पर्छ घरेसी खरिद तथा चोरी तस्करीबाट नेपालमा भारतीय चिनी पनि सधैँ वितरण गरेको छ उद्योगीले राज्यसँग संरचना माग्दा आयातमा भन्सार महसुल बढाउनेदेखि देखि प्रतिबन्ध सम्मका कुराहरू गरेको सुनिन्छ कहिले पनि प्रविधिमा सहुलियत मागेको

खोजिहाल्नुपर्छ अनि मात्र नगदे बालीको रूपमा परिचित उखु साँच्ची नै नगदे बालीको रूपमा फेरि पनि स्थापित बन्न सक्छ हजुर रिपोर्टसँग कार्यक्रममा पुनः स्वागत छ हामी यति बेला कार्यक्रम समृद्ध कृषिमा रहेका छौँ र आज हामीले समृद्धको आयम चाहिँ पछिल्लो समयमा चाहिँ धारासाई बन्न बन्न लागेको उखु क्षेत्र पछिल्लो समयमा उधारो बालीको रूपमा परिचित रहेको उखुको सबै समग्र विषयलाई आजको श्रृङ्खलामा उठाउने प्रयास गरेका छौँ हामीले अगाडि पनि भनिसकेका छौँ वरिष्ठ उखु बाल्य विज्ञ मिनबहादुर कार्की हाम्रो साथमा हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्छौँ नमस्कार यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छ यो उखुको क्षेत्र चाहिँ जति कुराकानी गर्यो जति समाधान खोज्न खोज्यो यो चाहिँ अझै भयव हुँदैछ अर्थात् किसानहरू घट्दैछन् र यो क्षेत्र अझै धाराशायी बन्दैछ कि यो समग्र विषयलाई कसरी निहाल्नु भएको छ यहाँले आजभन्दा तिस वर्ष पहिले यो उखुको कुराहरू गर्दा चिनी मिलको अवस्थाहरूको कुराहरू गर्दा नेपाल एक समृद्ध थियो नेपाल एक समृद्ध अवस्थामा <laughs> थियो किसानहरू समृद्ध थिए नेपालमा तत्कालमा पाँचवटा मात्रै चिनी मिलहरू चलेको अवस्था थियो <laughs> अनि तैपनि ती पाँचवटा मिलले उत्पादन गरेको चिनीबाट यो देशको आन्तरिक खपतमा हामीले जोगाएर छुट्याएर अनि हामीले चाहिँ विदेशमा त्यो पनि युरोपको विकसित देशमा बेच्थ्यौँ पोर्तुगलमा बेच्थ्यौँ हामीले निर्यात गर्थ्यौँ नब्बे हजार क्विन्टल भने नौ हजार टन चिनी त्यो नौ सय ट्रक हुन्छ त्यो हामीले चाहिँ नि पोर्तुगलमा बेचेको इतिहास त्यो स्वर्णिम युग पनि छ अब अहिले त्यो चिनी मिलको सङ्ख्या भने चाहिँ पाँचबाट पन्ध्र पुगेको अवस्था छ र देशमा चिनी भने हाम्रो डोमेस्टिक डिमान्डको जति हो हाम्रो आन्तरिक खपतको माग जति छ त्यसको एक चौथाइ पनि चिनी उत्पादन हुँदैन र त्यो उत्पादित चिनी जति अब यो एक चौथाइ भनेको पच्चिस प्रतिशत मानौँ पच्चिस प्रतिशत चिनी पनि उत्पादन हुँदैन हाम्रो डि माघको अपेक्षा अनि त्यो चिनी पनि फेरि समयमा उपलब्ध हुँदैन र हाम्रो किसानले भर्खर दुई तिन महिना अगाडि दसैँको पर्वमा तिहारको पर्वमा छठको पर्वमा नेसनल ट्रेनिङ मार्फत एक दुई केजी चिनी किन्न लाइनमा बस्नु परेको त्यो त यथार्थ था, हामी सबैबाट छोपिएको छैन र त्यो चिनी पनि एक सय चालिस एक सय साठी रुपियाँसम्म तिरेर खरिद गरेँ भन्ने खरिदकर्ता मगा आएका छन् भनेपछि एक प्रकारले तपाईँले हेर्नुहुन्छ भने आजभन्दा तिस वर्षको अवस्था सोलिङ युगबाट झरेर आज, आज चाहिँ एक प्रकारको फलामे युगमा हुन चिनीको क्षेत्र चाहिँ अथवा उखुको क्षेत्र चाहिँ कहिलेबाट खसिन सुरु भयो अब हेर्नुहोस् वास्तवमा चाहिँ नेपालमा सुरु भएको त राणाकालमै देखिन्छ राणाकालमै देखिन्छ किनभने हामी कहाँ मोरङ सुगर मिल्स थियो मोरङ सुगर मिल्स भनेको एक प्रकारको त्यहाँ हाम्रो त्रिभुवनको पालाकेती कुरा हो त्यस पछि अलिकति आधिकारिक र ठुलो रूपमा अलि व्यावसायिक स्तरको अलि धेरै क्षेत्र ओगट्ने गरी चाहिँ बिरगन चिनी कारखाना मलाई लाग्छ दुई हजार एक्काइसमा स्थापना भएको थियो र दुई हजार उनासाठीदेखि त्यो सधैँको लागि बन्द गऱ्यो निजीकरण पनि हुन सकेन आज त्यो भूत बङ्गला छ त्यस्तो अवस्थामा छ भने अर्को सरकारी चिनी कारखाना चाहिँ दुई हजार छयालिस सालमा स्थापना भयो समुद्घाटन भएको कारखाना अनि दुई हजार बैसठीबाट त्यो पनि

प्रत्यक्ष असर परेको अवस्था भने चाहिँ होइन होइन त्यो चाहिँ होइन किनभने मलाई राम्रै याद छ अब हाम्रो त्यो चाहिँ बाहन्नदेखि चल्यो अन्ठाउन्नदेखि च अलि चर्क्यो बैसठीसम्म आएर समाधानतिर समा समा गयो होइन वास्तवमा नेपालमा युद्ध अलि चम्किएर जलेर चलेको चाहिँ हामीले चार वर्ष नै देख्छौँ त्यसले चाहिँ खासै असर मैले पारेको देख्दिनँ मैले पारेको थिएन पारेको देखाएको छैन किनभने लुम्बिनी चिनी कारखाना दुई हजार साठीसम्म राम्रो चलेको छ क्षमताभन्दा बढीमा चलेको छ होइन दुई हजार बैसठी पछि नै हो अर्थात् आधिकारिक रूपमा अब यो टेलिभिजनबाट भन्न मिल्ने कुरा होइन आधिकारिक रूपमा गणतान्त्रिक व्यवस्थाको थाहा भनिदिनुहोस् गण गणतान्त्रिक व्यवस्था चाहिँ नि को सुरुवात भएपछि चाहिँ उद्योग धन्दाहरू खस्किएका छन् त्यो त छुट्टै च्याप्टर हो पछि गरौँला अहिले समग्र अवस्थामा चाहिँ नेपालको चिनी र चिनी मिलको अवस्था उखु किसानको अवस्था चाहिँ दयनीय नै छ यति <laughs> धेरै चिनी मिल हुँदै गर्दा चाहिँ यिनीहरूले कच्चा पदार्थ पाएका पनि छैनन् भने जस्तो कच्चा पदार्थ पाउँदैनन् समयमा पाउँदैनन् एकातिर चाहिँ चिनी मिलका पनि समस्या होलान् एकातिर चाहिँ किसानहरूको सङ्ख्या चाहिँ बिस्तारै घट्दैछ कि उखु किसानहरू बिस्तारै अरू पेसामा अथवा पलायन भइराखेको अवस्था पनि छ कि यसले गर्दा चाहिँ वास्तवमा घाटा सरकारलाई अथवा देशलाई नै घाटा परिरहेको छ होइन अब यस्तो पुरै देशलाई नै घाटा हो देशलाई नै घाटा हो सरकारलाई घाटा छैन भन्नुहोस् म त भन्छु किनभने सरकारको छुट्टै अङ्ग छ सरकार छुट्टै छ सरकार छुट्टै मौज मस्तीमा व्यस्त छ तर म के भन्छु भने घाटा घाटा किन देशलाई घाटा छ भन्नु होला भनेदेखि अब यो हाम्रो देशलाई चाहिँ अहिले यो पन्ध्रवटा चिनी मिल चलाउनलाई तपाईँले उखुकै क्या क्यापेसिटीले सोच्नुहुन्छ भने हामीले साढे तिन करोड क्विन्टल उखु उत्पादन गर्नुपर्छ यहाँ अब अहिले चाहिँ नेपालमा एक लाख साठी एक लाख सत्तरी हजार ए भन क्विन्टलभन्दा बढी एक करोड सत्तरी लाख एक करोड साठी लाखभन्दा बढी उखको उत्पादन छैन छैन भने एक प्रकारले हामी झन्डै फोर्टी पर्सेन्ट मात्रैमा उत्पादनमा छौँ सिक्सटी पर्सेन्ट चाहिँ उत्पादन छैन <laughs> <चाहिए> <laughs> त्यस कारणले यी चिनी मिलहरू सम्पूर्ण क्षमतामा चल्न सक्ने कुरै होइन लुम्बिनी चिनी कारखाना दुई हजार उनान्चास सालमा सडचालिस सालमा व्यावसायिक स्तरको रूपमा चल्यो अनि उनान्चास सालमा गएर एक सय पच्चिस प्रतिशतमा चलेको कारखाना अहिले औषध चाहिँ क्षमता पैँ पैँतालिस प्रतिशत मात्रै औषध नेपाली चिनी मिलहरूको अवस्था भन्नुभयो भने पैँतालिस प्रतिशतमा चल्छ एक सय पच्चिस प्रतिशत कि पैँतालिस प्रतिशत अब आफै भन्नुहोस् न अलिकति गणितीय आधारमै कुरा गर्छु तत्कालीन समयका मेसिनहरू जीर्ण पनि भयो होला नि यद्यपि अहिले हेर्ने भने चाहिँ बिस्तारै फेरि यसलाई बिस्तारै यसलाई चलायमान गराउन सक्ने आधार छ र किसिमलाई सकिन्छ यहाँनिर चाहिँ सरकारको भने जस्तो अभिभावकको कुनै पनि साल हुन सकेन कि किनभन्दा यो इस्यु चाहिँ पटक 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 उठ्या छ र समाधानको लागि भनि पनि राखिआएको छ कि यहाँ जस्ता विज्ञले भनि पनि राख्नु भएको छ अब म असम बाबुलाई यही टेलिभिजन मार्फत असम बाबु मार्फत यो कुरा भनौँ भने मेसिन जीर्ण हुँदैन मसिन त रिपेयर मेन्टेनेन्स गरेर हुने कुरा हो मसिन जीर्ण हुँदैन <laughs> यहाँ जीर्ण भएको कुरा भनेको किसानको मन छ <laughs> किसानको मनोबल चाहिँ जीर्ण भएको छ <laughs> है किन किनभनेदेखि अब लुम्बिनी चिनी कारखाना छँदा ब्रिगन चिनी कारखाना को सेवा र जुन पक्षपोर्षण लुम्बिनी चिनी कारखाना र बृगन चिनी कारखानाले गरिदिएको थियो अहिले कहाँ अहिले कहाँ त्यो बेलाको कुरा म तपाईँलाई अलिकति त्यो बेलाको शब्द चित्र भनौँ भने त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने मङ्सिर एक गते यहाँ मैले भने पनि छु मङ्सिर एक गते मिल अनिवार्य रूपमा चल्नै पर्ने अनिवार्य रूपमा मङ्सिर एक गते चल्नै पर्ने मङ्सिर पुष माघ फागुन यो चार महिना मिल चल्नै पर्ने नेपालमा एक वर्षमा चार महिना मिल चलिदियो भने त्यो हामीले जितेको मान्नुपर्छ विदेशमा त आठ महिना दस महिना पनि चल्छ हामी चाहिँ चार महिना चले पुग्यो तर आज कुनै पनि मिल चार महिना होइन लुम्बिनी चिनी कारखाना जुन हामीले छोडेर आयौँ त्यो पन्ध्र दिन चल्छ क्षमताको आधारले भने पन्ध्र दिन चल्छ तर हामीले त्यही मिललाई सात महिना चलाएर क्षमताको एक सय पच्चिस प्रतिशतमा चलाएको थियौँ त्यो बेलामा के थियो गाउँ गाउँमा अहिले तपाईँले जसरी स्वास्थ्यको हेल्थ पोस्ट देख्नुहुन्छ यो भेटनरीको पशु स्वास्थ्य सेवा केन्द्रहरू देख्नुहुन्छ त्यस्तै ते लुम्बिनी चिनी कारखानाको उख विकास केन्द्रहरू हुन्थे बिर्गिन चिनी कारखानाको उपविकास केन्द्रहरू हुन्थे अनि गाउँ गाउँमा किसानको नजिकै पुग्ने ठाउँमा चाहिँ तौल केन्द्र हुन्थ्यो जहाँबाट कि चिनिमीले उखु किनिदिन्थ्यो अनि उनीहरूले आज कुनै महिनाको एक गते उखु बेच्यो भने त्यसको दस गतेभित्र उसको घर गाउँमा गएर यहाँ हो र भने उसैको घर गाउँमा गएर पैसा दिन्थ्यो त्यो उखुको भुक्तानी गरिदिन्थ्यो अब आज आएर चाहिँ अब त्यो किसान उखुको पैसा लिन माइती घरमा आएर आन्दोलन गर्नुपर्ने अनि आन्दोलनमा चिसोले गर्दा ऊ मर्नुपर्ने अवस्था छ अनि चिसान किसानको मनोबलमा चाहिँ नि मनोबल चाहिँ जीर्ण भएको हो एकातिर जीर्ण भएको एकातिर यो पाटो भयो अर्कोतर्फ हेर्ने भने चाहिँ यो सरकारले केही अनुदानको लागि दिएको बक्यौता पनि समयमा नदिने खालको सब बक्यौताको त कुनै आधारै छैन बक्यौताको कुनै आधारै छैन सरकारले कसरी दिइरहेछ भोलि चाहिँ नि मालेखा परीक्षाले के गर्ने हो यसमा मलाई थाहा छैन वास्तवमा चाहिँ तपाईँले सरकारले के को आधारमा दिने एक क्विन्टल उखु उत्पालाई हामीले सत्तरी रुपियाँ अनुदान दिइरहेछौँ त्यो के को आधारमा किनभने कुनै पनि किसानको पक्की सर्वे छैन पक्की सर्वे नभइकन राम भन्ने किसानले लुम्बिनी चिनी कारखानालाई कति क्विन्टल उखु बेच्यो भन्ने आधार के पहिले सरकारीमा छँदा थियो हामी घर घर गएर या नापी विभागका मान्छेको मान्छेकोसम्म मद्दत लिएर गुन्टुर चेनले किसानको खेत नाप्थ्यौँ अनि <laughs> त्यसको नाममा पुर्जी उस एउटा उसको लाल पूर्जा हामीले फोटोकपी लिन्थ्यौँ अनि <laughs> त्यहाँ भएको उखु खेतीको मार्क गर्थ्यौँ उसको उत्पादन यति हुन्छ भन्थ्यौँ अनि पछाडि इस्टिमेट पहिलेको इस्टिमेट यति पछाडि सप्लाई यति त्यो डिफ्रेन्स निकाल्थ्यौँ <laughs> केजीकोसम्म त्यहाँ अन्त हिसाब आउँथ्यो त्यहाँ अनि पो त्यो आधारमा पो अब अहिले त के छ भने तपाईँ राम भन्ने किसान हुनुभयो तपाईँले मैले पन्ध्र सय क्विन्टल बेच्या छु भने पन्ध्र हजार क्विन्टल बेच्यायो भने भइगयो नि आधार के किनभने प्राइभेट मिलहरूसँग सर्वे भन्ने छैन त्यस कारणले गर्दाखेरि यो भोलि महालेखा परीक्षकले के भन्यो मलाई थाहा छैन यो सत्तरी रुपियाँ दिनुपर्छ तर सही किसानलाई दिनुपर्छ सही परिमाणलाई दिनुपर्छ र टमाइमा दिनुपर्छ अब अहिले एकचोटि अस्सी लाख एकचोटि बाहन् बाहुन्न एकचोटि अस्सी लाख एकचोटि बाहन्न लाख दिएको त छ क्यारे तर त्यो चाहिँ नि कसरी दियो के दियो कोलेनी मार्फत जान्छ कोस तथा लेखा का नियन्त्रण कार्यालय ले जिल्ला मार्फत जान्छ यसमा पारदर्शिता छैन अनि पारदर्शिता नहुँदा हुँदै पनि किसानले पनि समयमा पाएन भारतको उखु उत्पादन र हाम्रो उत्पादन उत्पादकत्व हेर्दा चाहिँ हामी कतिको सबल छौँ नि यो उत्पादकत्वमा चाहिँ खास हामी यो असर पनि परेछ हामी सबल छैनौँ बिल्कुलै हामी सबल छैनौँ मैले त्यसमा तपाईँलाई किन भनिदिनु खोजेको छु भने यो प्रश्नको उत्तर चाहिँ यसरी दिन उपयुक्त हुन्छ हामीले न्यूनतम न्यूनतम आधारमा हेर्नुपर्छ भारतमा एक क्विन्टलमा <laughs> एक बिघामा चाहिँ न्यूनतम उत्पादन कति हुन्छ या चाहिँ न्यूनतम उत्पादन कति हुन्छ भन्ने भारतमा चाहिँ एक बिघामा एक बिघा भनेको तपाईँले तेह्र रोपनी भन्ने मान्नुहोस् न तेह्र रोपनीमा चाहिँ भारतमा अहिले कम छ सय क्विन्टल उखु उत्पादन भएको अवस्था छ भने हाम्रो चाहिँ दुई सय अस्सी क्विन्टल मात्रै हाम्रो चाहिँ दुई सय अस्सी क्विन्टलमा चाहिँ आधाभन्दा पनि अलिक कम अनि त्यसको पछाडिको कारण चाहिँ अरू केही पनि होइन हामी कहाँ माटो भारतमा भन्दा कमजोर छैन वैज्ञानिक पनि भारतमा गएर हामी भारतीय भन्दा अगाडि भएर आएकै हौँ किनभने गोल्ड मेडल जित्ने हामी नै हौँ तर आधार चाहिँ कानेर हामी चुकिया छ भने हामी कहाँ बिउ भएन समयमा मलखा छैन मलखातको हाकार त उखुलाई के धानलाई पनि देखिराख्नु भएको छ मलखा छैन अनि किसानले समयमा यसो कतैबाट स आर्थिक सहयोग लिएर म चाहिँ खेतीपाती गरौँ त्यसको व्यवस्था छैन अनि तपाईँको कृषि औजारका समुचित व्यवस्था छैनन् अनि रोग लागिहाल्यो केरा लागिहाल्यो भने किसान सम्बन्धित क्षेत्रमा धाउँदै गएको भइरहनु हुन्छ उपचार पाइरहेको अवस्था हुँदैन अनि mm. खेती पद्धति पनि हामीले नयाँ नयाँ पद्धतिहरू दिन सकिरहेको छैनौँ अब प्राइभेट मिलले कुनै वैज्ञानिक पद्धतिहरू अप्नाउने कुरै भएन ऊ व्यापार गर्ने हो ऊ mm. व्यापार गर्ने हो जहाँबाट आए पनि भयो जसरी आए पनि भयो अनि जहाँबाट उखु ल्याए पनि भयो जसकोबाट ल्याए पनि भयो त्यस mm. कुनै पनि आधार यो उखुको उत्पादकत्व सम्बन्धी कुनै पनि आधार आजसम्म तय हुन नसकेको कारणले गर्दा भनेपछि हामी अनुसन्धानमा पनि अलिकति चुकिसक्यो एकदम चुकिसकेका छौँ चिनीको कारोबार यति धेरै बढेको छ बजारमा चाहिँ सम्भावना कुराकानी गर्दै गर्दा चाहिँ चिनी क्षेत्र चाहिँ वास्तवमा धारासा भयो भने अथवा उखु क्षेत्र धारासाई भयो भने चाहिँ हाम्रो परिवर्तन यति धेरै बढ्छ हाम्रो व्यापार घाटा यति धेरै बढ्छ कि यहाँ चाहिँ अलिकति समृद्धसँग सम्भावना कुरा गरिदिनुहोस् न यस्तो अब हाम्रो नेपालको वार्षिक खपतकै कुराबाट सुरु गरौँ न हामीलाई करिपरि अहिलेको अवस्थामा तिन लाख मेट्रिक टन चिनी चाहिएको अवस्था हो अब हामी कहाँ कारोबारको हिसाबले कति जति बोला यो कारोबारको हिसाबले अहिलेकै भाउमा तपाईँ ठ्याक्कै एमाउन्टमै राख्न चाहनुहुन्छ भने तिन अरब तिन अरब चिनीको मात्रै अब यस्तो छ अब हामीले चाहिँ त्यसमा हाम्रो अहिले देशको उत्पादन भनेको चाहिँ मोटामोटी एक लाख चालिस डेढ लाख टनभन्दा बढी छैन भनेपछि आधाभन्दा बढी हामी बाहिरबाटै ल्याउनु परेको अवस्था छ अब त्यसकै डेढ अरब त हामीले डेढ अरबको कुरा त हामीले सिधै चुकाउनु पऱ्यो होइन त्यस कारणले गर्दाखेरि तपाईँले समृद्धिसँग जोड्न चाहनुहुन्छ भने यो सबै चिनी मिलहरूलाई हामीले पूर्ण क्षमतामा चलाउने पूर्ण यो चिनी मिलहरूलाई पूर्ण क्षमतामा चलाउने अनि यो उखुको उत्पादकत्व बढाउने उखु खेतीको क्षेत्र घटाउने गर्नुपर्छ उखु खेतीको क्षेत्र किन घटाउनु पऱ्यो भने हाम्रो जनसङ्ख्या त बढ्दैछ एउटा मान्छेलाई चिनीभन्दा चामल बढी जरुरी हुन्छ त्यस कारणले हामीले चाहिँ के गर्नुपर्छ भने आज उखुले ओगटेको क्षेत्र धानमा रूपान्तरण गर्दै तर उत्पादकत्व भने बढाउनु पर्ने हुन्छ अनि त्यसको चाहिँ मुख्य कुरा के हो भने त्यसको लागि बिउ मलको कुरा पद्धतिका कुराहरू नै आउँछन् त्यस कारणले समृद्धिसँग जोड्ने कुरा गर्नुहुन्छ भने अहिलेको अवस्थामा नेपालले बाहिरबाट आयात गर्नुपर्ने आधाभन्दा चिनीको कारणले गर्दा विदेशी मुद्रामा हामीले पे गर्नुपर्ने कारणले गर्दा हाम्रो यतातिर चिनी मिल र उखु किसानहरूको उत्थान नहुने उतातिर हामी एक एक प्रकारले हामी साह्रै ऋणात्मक अवस्थामा <laughs> पुगेको हुन्छौँ अहिलेको टटकारो पर्निवर्ताले गर्दा त हाम्रो क्षेत्र पनि विस्तार गर्नुपर्ने पर्ने देखिन्छ क्षेत्र विस्तार गर्नु पर्दैन थियो पर अब अहिले भर्खरैको लागि त तपाईँले भनिसक्यो भर्खरै लागि क्षेत्र विस्तारै गर्नु पर्यो तर दीर्घकालमा क्षेत्र विस्तार कुनै समाधान होइन किनभने हामीसित विस्तार गर्दै जान्छौँ भने त धानको क्षेत्र घट्छ मैले भनेँ नि एउटा व्यक्तिलाई चिनी भन्दा त धान चामल महत्त्वपूर्ण हुन्छ नि त्यस कारणले हामीले के गर्ने भने आज उखु भएको क्षेत्रफल तत्कालका लागि अहिले त कभरै गर्नुपर्ने अवस्था छ त्यस कारणले तत्कालका लागि वृद्धि गर्ने अनि केही समयपछि उत्पादकत्वमा वृद्धि गरेर अहिलेको उखु क्षेत्रफललाई घटाएर धान तथा अन्य बालीमा चाहिँ त्यसको प्रयोग गर्ने गर्नु सक्नुपर्छ एकजना सोल्युसन चाहिँ उखु किसानका अगुवासँग हामीले यही स्टुडियोमा केही दिन अगाडि पनि कुरा गरेका थियौँ अहिलेको मूल्य निर्धारणमा चाहिँ आधारै छैन भनेर उहाँहरू पछिल्लो समयमा विभिन्न ठाउँहरूमा ज्ञापन पत्र बुझाउने काममा पनि लागिराख्नु भएको थियो विशेष गरी अहिलेको मूल्य निर्धारणलाई यहाँले कसरी आकलन गर्नुभएको छ कति चाहिँ हुनुपर्ने थियो आजको समयमा अहिलेको मात्रै होइन म यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने विगतमा भएका मूल्य निर्धारण पनि कुनै वैज्ञानिक थिएनन् हुन त हाम्रो देशको कृषि मन्त्रालयले यो गर्छ कृषि मन्त्रालयमा कृषि विज्ञहरू छन् कृषि विज्ञ छन् उखु विज्ञ छैनन् होइन त्यस कारणले गर्दाखेरि चाहिँ यसको यो मूल्य निर्धारण अहिले गरेको म यो मूल्य निर्धारण अहिले जुन छ सय पैँतिस भनेर सरकारले तोक्या छ <स्था> त्यसमा एकातिर यो हाम्रो चाहिने पाँच सय पैँसठी एउटा मूल्य भयो <स्था> अनि सत्तरी रुपियाँ गरेर किसानको हातमा छ सय पैँतिस पर्ने भन्ने छ <स्था> अब यो छ सय पैँतिस जुन कुरा छ त्यो छ सय पैँतिस होइन सरकारले अनुदान दियो न दियोस् नदियोस् त्यो कुरा मैले गर्दिनँ तर यो मूल्य चाहिँ नि अहिलेको अवस्थामा छ सय साठी हुनुपर्थ्यो पनि छ सय साठी हुनुपर्छ त्यसको पछाडि के आधार छन् भने त्यसको पछाडि के आधार छन् भने हेर्नुहोस् एउटा किसानको उखु उत्पादन खर्च चाहिँ नै मोटामोटी मैले त्यहाँ कतै लेख दिएको होला मैले कतै नोट पनि गरेर ल्याएको छु मैले एना विश्लेषण नै गरेर ल्याएको छु मैले विश्लेषण गरेर ल्याएको ठाउँमा गरे तपाईँले के पाउनुहुन्छ भने वास्तवमा यो मूल्य निर्धारणको पद्धति चाहिँ एक प्रकारले लागत कष्टकै आधारमा हेर्ने हो लागत क एउटा लागत कति लाग्छ एक क्विन्टल किसानले खेतमा उखु उत्पादन गर्न लागत कति लाग्छ त्यो मैले हेर्दाखेरि मैले तिन सय पच्चिस अहिलेको अवस्थामा पाएको छु तिन सय पच्चिस रुपियाँ एक क्विन्टल उखु उत्पादन गर्न लागेको छ अब कृषिको नियमले के भन्छ त्यो हामीले बराबर पहिले पनि गर्दै आएको छौँ हाम्रो देशमा चाहिँ जति उत्पादन लागत भयो त्यति नै थपिदिने भन्ने छ त्यसले गर्दाखेरि छ सय पचास त भइहाल्यो छ सय पचास त भइहाल्यो उता सरकारको अनुदान छ उता सरकारको अनुदान प्रति क्विन्टल नौ त्यस्तो पर्न आउँछ दसैँ माध्यम सुन्दा छ सय साठी बिना आधार मैले बोलेको छैन अब उनीहरूले चाहिँ अझ कृषि मन्त्रालयले चाहिँ गर्नुपर्ने के भने हाम्रो नेपालमा अठार जिल्लामा उखु उत्पादन हुन्छ त्यो अठार जिल्लाको केही अगुवा कृषकहरूको जुन राम्ररी खेती गर्छन् त्यो किसानहरूको स्याम्पल लिनु पर्थ्यो अनि उनीहरूको खेती लागतको आधारमा अठारै जिल्लाको एउटा औषध निकाल्नु पर्थ्यो यहाँ तथ्याङ्क शास्त्रको पनि कहीँ कहीँ युज हुन्छ यहाँ स्ट्याटिस्टिक्सको युज हुन्छ अनि त्यो गरेर चाहिँ एक क्विन्टलको स्ट्यान्डर्ड मूल्य नेपालको केसमा के लाग्यो त रौतहटमा अलग लाग्यो नलपरासीमा अलग लाग्यो तर नेपालको केसमा कति लाग्यो त्यो उसले हेरेर अनि त्यसमा थप्ने त हो नि त्यस कारणले यो सबै आधारहरू केलाएर हेर्दाखेरि अहिलेको कृषि मन्त्रालयले निर्धारण गरेको यो छ सय पैँतिसको मूल्य किसानले बाध्यात्मक अवस्थामा चित्त बुझाइदिए किनभने बढी उमेरकी छोरी घरमा राख्नु र उखु खेतमा राख्नु किसानलाई त्यत्तिकै लाग्दो लाग कुरा हुन्छ त्यस कारणले गर्दा उनले त अहिले बाध्यात्मक अवस्थामा मान्दे तर यो सबै किसानले माने सबै किसान मिलको पनि छ मिलको पनि के छ भने उसले छ सय पैँतिस त तिर्यो अब दुई सय रुपियाँ उसको अरू खर्च प्रति क्विन्टल लागिरहेछ यो हुन आउँछ आठ सय पैँतिस अब यो आठ सय पैँतिसमा चाहिँ अनि उसले मिलमा ल्याएर प्रशोधन गर्नु पर्यो पचास रुपियाँ लागिरहेछ अब नाफा पनि उसले आठ नौ रुपियाँ राख्नु पऱ्यो आठ सय पचासी अनि उसको चाहिँ टोटल यसको खर्च भने नौ सय पचासी रुपियाँ दाम परिरहेछ अब उसले त्यसबाट चिनी कति पाउने साढे नौ केजी पाउने एक क्विन्टलबाट साढे नौ केजी चिनी पाउने जसको उसले चाहिँ अहिलेको अवस्थामा एक सय तिन रुपियाँ उसको मिलमा परिरहेछ अहिलेको अवस्थामा अनि आठ रुपियाँ सरकारले दिइरहेछ त्यो सत्तरी रुपियाँ भनेको आठ रुपियाँ हो त्यो गर्दाखेरि अहिले हाम्रो किसानले हाम्रा ख उपभोक्ताले बजारमा चाहिँ नब्बेदेखि पन्चानब्बे रुपियाँमा चिनी सहज रूपमा खुद्रामा पाउनु पर्ने थियो अहिले कहीँ पाउनुहुन्छ गाउँ पाउनुहुन्न नि त्यस कारणले गर्दाखेरि यो वैज्ञानिक पद्धति अनुसार भएको छैन यो उखो अनि उहाँहरू कन्सिडर पनि कसै सरसल्लाह कन्सल्टन्ट पनि यसो परामर्श पनि लिन चाहनुहुन्न किनभने अब नेपालको परिपाटी त्यही छ अब माथिल्लो स्तरको नेताहरूलाई त्यो सम्बन्धी कुरा कुराहरूकै कुरा छ अब यता तल्लोकाले चाहिँ अब आफ्नै किसिमले गर्छन् त्यस कारणले यो पद्धति ठिक होइन किसानले बाध्यतावश अहिले मानिदिए त्यही राम्रो कुरा हो मिल चलेको छ अहिलेसम्म तपाईँले नेपालमा तिस लाख क्विन्टल जति उखु उत्पादन क्रसिङ भइसकेका छ अब एक करोड दस लाख क्विन्टल बाँकी छ त्यति हो यद्यपि पटक पटक हामीले यो विषय चाहिँ उठाइरहेका छौँ हामी कन्जुसै कति पनि गरेका छैनौँ यहाँले पनि पटक पटक हाम्रो आग्रहलाई स्वीकार गरेर टेलिभिजनसम्म आउनुहुन्छ रेडियोसम्म आउनुहुन्छ बोल्नुहुन्छ र यो कुरा चाहिँ सही हो यो चाहिँ हो यो चाहिँ सोल्युसन हो दीर्घकालीन सोल्युसन यो भनेर पनि भन्नुहुन्छ यसमा चाहिँ हामी आभारी पनि छौँ यहाँप्रति धन्यवाद धन्यवाद यहाँलाई अब हामीले त के छ भने घचख्याइदिने हो तपाईँ जस्तै सञ्चार मार्फत सञ्चारका माध्यम मार्फत यो कुराहरू त्यहाँ पुर्याइदिने हो हामीले यस्तो गरेका थियौँ अहिले पनि त्यस्तो गरौँ यस्तो गर्न सकिन्छ तपाईँलाई चाहियो भने अहिले त म तपाईँलाई थाहा छँदैछ म एउटा प्राध्यापन पेसामा व्यस्त छु अहिले पनि हामीलाई अघि भन्नुभयो अहिले यो पेसामा लागिराख्नु भएको छैन टाढा मात्रै हेर्नु भएको छ मैले नजिक भए मेरो गोत्र हो नि यो त एउटा गोत्रमा धेरै जात हुन्छन् मेरो गोत्र त यही हो नि होइन त्यस मैले सबै कुरा आज पनि नजिकबाट हेरेको छु एउटा चिनी मिलमै बसेर हेर्ने महाप्रबन्धक भन्दा चिनी मिलमै बसेर हेर्ने उखुको प्रबन्धक भन्दा मैले बढी अध्ययन गरिरहेको छु अहिले त्यो छ उसले त एक एक मिलको हल्छ मैले त यो देशभरिको हेरिरहेको छु त्यस अहिलेको यो मूल्य निर्धारण पद्धति चाहिँ राम्रो भएन र यो जसरी पनि मङ्सिरको एक गतेलाई भन्दा अगाडि मूल्य निर्धारण भइसक्नु पर्थ्यो छ सय साठी रुपियाँ भइसक्नु पर्थ्यो अनि किसानको पुरानो बक्यौता चाहिँ दसैँलाई कमसेकम चाडलाई हाम्रो जस्तो सा दिन सा दिनमा हामी छन्दाको पालामा सासा दिनमा लिन सके पनि दसैँलाई चाहिँ उनीहरूको सब कुरा क्लियर गरिदिनु पर्थ्यो अनि यसलाई अवसरको रूपमा एउटा तिहारको रूपमा एउटा पर्वको रूपमा यो उखु मिलहरूले मिल सञ्चालन गर्नुपर्ने थियो अब त्यो त शब्दमा मात्रै हामी कल्पना गर्छौँ तर त्यो समयलाई यहाँले चाडकै रूपमा चाडपर्वकै रूपमा हामीले भन्थ्यौँ भनेर भन्नुभयो हजुर यो चाहिँ किसानको लागि त्यो समय र अहिलेको समय कम्पेयर गर्दा चाहिँ तिनै किसानहरूको लागि आज चाहिँ उखु चाहिँ यस्तो बाली बन्दैछ कि अब यति नै राश्यता बनाउँदैछ कि अब त्यो उखु कारणले गर्दा कतिले प्राण त्यागे त प्राण प्राणत्यागी देखिहाल्नु भयो माइती घरमा त एउटा रौतहटतिरको एउटा किसान मरेकै नि पैसाको लागि आउँदा त्यस कारणले गर्दा अब यो नैराशा सा जुन किसानमा एक प्रकारको फैलिएको छ अब अघि सुरुमा भनेको र मसिन जीर्ण भएको होइन किसानको मन मानसिकता र मनोबल चाहिँ जीर्ण भएको छ र यसलाई हामीले चाहिँ फेरि सबलीकरण गर्ने हो भने अब इन्जिनियरिङको भाषामा रेट्रोफिटिङ गर्ने हो भने यो फेरि समस्या समाधान नहुने समस्या हुँदैन फेरि समाधान छ तर उहाँहरूले सही व्यक्ति छान्नु सक्नुपर्छ र सही ठाउँमा व्यक्ति लगाउनुपर्छ र सही संयन्त्र अपनाउनुपर्छ र निष्पक्ष ढङ्गले सोच्नुपर्छ हुन त हाम्रा अहिले सरकार पनि तिनवटा सरकार छन् स्थानीय प्रदेश र केन्द्रीय सङ्घीय सरकार हुँदै गर्दा चाहिँ अब सठिकमा चाहिँ किसानले र विशेष गरी उपभोक्ता त अब, अब खरिद गरिहाल्छन् बजार उपभोक्तालाई त बजार सुनिश्चित छ भन्ने कुरा भइ नै हाल्यो उखु मिल्ने र सरकारले चाहिँ साँच्चै कहाँनिर चाहिँ अभिभावक त गरिदियो भने चाहिँ यो क्षेत्रलाई फेरि पनि नवजागरणको रूपमा ल्याउन सकिन्छ सरले बहुत राम्रो प्रश्न यहाँ चाहिँ सोध्नु असिम भाउले वास्तवमा सरकारको अभिभावकत्व जहिले पनि दुई हजार बैसठी पछि आजसम्म आउँदा अठाइस वर्ष आउँदा सरकारको अभिभावकत्व जहिले पनि खड्क्यो जहिले पनि जरुरत रह्यो जहिले पनि खड्क्यो वास्तवमा सरकारले गर्नुपर्ने चाहिँ के थियो भने के छ भने यो जुन अहिले चौध पन्ध्रवटा मिलहरू नेपालमा अस्तित्वमा छन् अस्तित्वमा छन् सञ्चालनमा छ छैनन् तिनीहरूलाई चाहिँ पहिले तिनीहरूको एउटा सङ्गठन बनाइदिनु पर्यो यो कुनै राजनीतिक विचारधाराले अभिप्रेरित संस्था होइन विशुद्ध व्यवसाय किसान हित र उखु उत्पादन चिनी उत्पादनसँग प्रबल इच्छा राख्ने व्यक्तिहरूको एउटा समूह बनाइदिनु पर्यो अनि त्यो समूहको आधारमा त्यो मिलको क्षमताअनुसारको खेती मिलको क्षमता अनुसारको खेती तोकिदिनु पऱ्यो अनि तोकेको क्षेत्रबाट चाहिँ एउटा मिललाई तोकेको क्षेत्रबाट अर्को मिलले चिनी उखु खरिद गर्न नसक्ने अवस्था कानुनी व्यवस्था गरिदिनु पऱ्यो अनि ती किसानहरू कुनै पनि किसान यो उखु खेतीमा लागत ठुलो लाग्छ क्या लागत धेरै लाग्छ एक बिघामा उखु खेती गर्नलाई कमसेकम अहिलेको अवस्थामा हजुरलाई डेढ लाख रुपियाँ लाग्छ एउटा किसानको समयमा त्यो पैसा हुँदैन अनि त्यस एउटा अलग अथोरिटी एउटा अलग शक्ति चाहिने यो कृषि कर्जाको अनि कृषि औजारको अनि मल बिउ चाहिँ हामी कहाँ उत्पादन हुँदैन एउटा राष्ट्रिय उखुबाली अनुसन्धान केन्द्र थियो जितपुरमा त्यो पनि अहिले धराशयी छ होइन अनि अब अलिकति लिड गरिरहेका सरकारी का सरकारी कारखाना बिर्गन चिनी लुम्बिनी चिनी कारखाना ती अहिले मृत मृत प्राय छन् अब बिर्गन चिनी कारखाना त भूत बङ्गलामा परिणत भएको छ भने लुम्बिनी चिनी कारखाना लगभग मृत अवस्थामै छ त्यस्तो अवस्थामा सरकारले चाहिँ के गरिदिनुपर्छ भने मुख्य गरी क्षेत्र विभाजन अनि उखुको मूल्य निर्धारण समयमा मिलहरूलाई समाएर भुक्तानी समयमा र चिनी मिलवाले बाहना गरे हाम्रो चिनी बिक्या छैन भने त्यो चिनी सरकारले किनिदिने आखिर खपत त हुँदो रहेछ <cud scores> त भनेपछि त्यो चिनी सरकारले तत्कालका लागि खरिद गरिदिएर अनि उखो किसानहरूलाई चाहिँ समयमा पैसा भुक्तानी गर्नुपर्ने व्यवस्था गरे अनि तिन चार वर्षमा बिउ फेरिदिने व्यवस्था गरे र गाउँ गाउँमा किसानलाई एउटा सेवा केन्द्रको व्यवस्था गरिदिए तौल गाउँमै गएर किन्ने व्यवस्था गरिदिए भने र आफ्टर आफ्टरअल मैले एउटा के देख्छु भने त्यो सर्वे जुन मैले भने अघि त्यो सत्तरी रुपियाँ दिनको लागि त्यसको एउटा ठोस आधार बनाएर त्यो पनि समयमा भुक्तानी हुने व्यवस्था भयो र एउटा विज्ञ समूहद्वारा ती कुराहरू गरियो गराइयो समय समयमा निरीक्षण अनुगमनहरू भयो <laughs> भने फेरि त्यो पुरानो लयमा नफर्किने भन्ने चाहिँ हुँदैन फर्किन्छ भने नि आ, समाधान नभएको त समस्या नि तर साँच्चै समृद्ध हामीले चाहन्छौँ भने फर्काउनै पर्छ फर्काउनु उपाय नै छैन तपाईँले यति गर्नु भएन भने हेर्नुहोस् अब अहिलेको समयमा अलिकति यो ट्र्याकभन्दा बाहिर छोडौँ भने शिक्षा करिकरी धराशायी भएको छ किन धराशायी भएको छ यहाँबाट अहिले कार्यक्रम त होइन यो अब हेर्नुहोस् अहिले कलेज सिद्धि नै लागेको छ किनभने प्लस टू पास गरेपछि विद्यार्थी यहाँ बस्दैन त्यो विदेश गयो त्यो विदेश गए तिन चार वर्षपछि उसको त्यहाँ बिहा हुन्छ बच्चा बच्ची हुन्छन् अनि मन्टेश्वरी उतै हुन्छ मन्टेश्वरी यता हान्यो त्यही मन्टेश्वरी बढेर स्कुल हुने हो स्कुल हान्यो भन्दाखेरि शिक्षा जम्मै हान्यो स्वास्थ्य हानेको छ उद्योग छैन असर सबै क्षेत्रलाई पर्ने रहेछ असर सबै क्षेत्रलाई पर्छ त्यस हामीले के गर्नुपर्छ भने यसको पुनर् एकपटक यसलाई पुरानै लयमा फर्काउन आवश्यक छ मैले यो टेलिभिजनबाट फेरि पनि भन्छु अहिले मलाई काठमाडौँमा कुनै प्रकारको असुविधा छैन मनज्ञे मैले ज्याला मजदुरी पाउँछु सुखको पेसा छ मैले जानेकै विषय पढाउनु छ मैले जाएको पर्छ तर म अहिले पनि यो कुराहरू कुरा, कुरा उठ्दाखेरि योभन्दा तल्लो स्तरकै काममा पनि योभन्दा तल्लो स्तरकै ज्याला मजदुरीमा पनि म गएर यो देशको यो क्षेत्रलाई चाहिँ उकास्न तयार हुनुहुन्छ उखु तयार त्यसको लिन पनि हुन्छ हामीलाई समय दिनुभयो हामी धेरै आभारी छौँ यहाँप्रति कृतज्ञ छौँ हजुर हामीले आजको शृङ्खलामा जुट्नुभएका वरिष्ठ उखु बाली विज्ञ मिनबहादुर कार्केजीप्रति फेरि पनि आभार भन्न चाहन्छौँ भन्दै आजको श्रृङ्खलाको समय सकि सकेको छ यहाँहरूको समस्या जिज्ञासा गुनासाहरूलाई हामी सम्बन्धित विज्ञसम्म पुर्याउने सम्बन्धित निकायसम्म पुर्याउने काममा हामी प्रतिबद्ध छौँ भन्दै असीम सापरले यहाँको माझबाट विदा हुने अनुमति माग्छु स्वदेशमै रहौँ कृषि कर्म गरौँ नमस्कार